2019 साल का 23 गते सुदूरपश्चिमको खप्तेट राष्ट्रिय निकुञ्जमा केन्द्रबिन्दु बनी दिउँसो 2 बजे 6.6 रिक्टर स्केलको भूकम्प जादा दर्जनौ घर दैलो क्षति हुनुका साथै 6 जनाले ज्यान गुमाउनु परेको थियो। त्यसको 3 दिन पनि नबित्दै बेलुकीको 8 बजेर 12 मिनेटमा फेरि 5.4 रिक्टर स्केलको कम्पनले बजाङ हल्लिन पुग्यो। नेपालमा यसै गरी ससाना तथा ठूला कम्पनहरू बारम्बार समयदेभित्र हामीले मात्र होइन परापूर्व कालदेखि नै हाम्रा पुर्खाहरूले पनि भोग्दै आएका हुन्। विश्वको सबैभन्दा शक्तिशाली भूकम्पीय क्षेत्रमध्ये एक रहेको नेपालमा भूकम्पको इतिहास लामो छ। नेपालमा पहिलो पटक भूकम्प गएको घटनाको रेकर्ड सन् 1255 राजा अभय मल्लको पालामा भएको कुरा दस्तावेज गरिएको छ। 7.8 रिक्टर स्केलको त्यस भूकम्पले राजा अभय मल्लसँगै काठमाडौँको तत्कालीन एक तिहाई जनसङ्ख्या नै सखाप पारेको थियो। त्यसैता भूकम्प नेपालमा प्रति शताब्दीमा कम्तीमा एकचोटि गइरहेको रेकर्ड हामीले सुन्दै र दस्तावेज पनि हुँदै आएको छ। के तपाईँलाई नेपालको इतिहासमै सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो थाहा छ? कसैले भन्लान् 72 गोर्खा केन्द्रबिन्दु पनि 7.8 रेक्टरको भुइँचालो सबैभन्दा ठुलो थियो। कसैले 90 पूर्वी नेपाल केन्द्रबिन्दु पनि आएको 8 रेक्टर स्केलको भूकम्प सबैभन्दा ठुलो भन्लान्। तर यी दुवै जवाब गलत हुन्। 6 जुन 1505 मुस्ताङ केन्द्रबिन्दु मानिएको त्यस भूकम्प 8.2 र 8.8 रेक्टर स्केल बिचको अनुमानित म्याग्नेच्युडलाई नेपाली इतिहासकै सबैभन्दा ठुलो भूकम्प मानिन्छ। भनिन्छ कि त्यो भूकम्पले त्यति बेलाको नेपालको करिब 30% जनसङ्ख्याको ज्यान लिएको थियो। तर किन नेपालमा यति धेरै भूकम्पहरू जान्छन् त? यो सब बुझ्नका लागि हामीले यो बुझ्न जरुरी छ कि अहिलेभन्दा करिब 100 करोड वर्ष अघि हाम्रो पृथ्वी खालि 2 भागमा छुटिएको थियो। यिनलाई भूगोलविदहरूले गोन्डवाना र युरेसिया नाम दिएका छन्। आज हामीले थाहा पाएका 7 महादेशहरू पनि कुनै समयमा यी दुवै भूभागहरूकै टुक्राहरू थिए। त्यो समयमा यी दुई ठुला भूभागहरू अन्य महादेशहरूमा छुट्टिने क्रममा अहिलेभन्दा करिब 70 करोड वर्ष अघि गोन्डवानामा रहेको इन्डियन प्लेट टुक्रिएर 15 सेन्टिमिटर प्रति वर्षको गतिले युरासियामा रहेको युरासियन प्लेटसँग ठोकिँदा दुवै प्लेटका घनत्व अथवा डेन्सिटी तिनका तलका महासागरभन्दा कम भएकाले पानी मुनि मिसिनुको साटो उनै भूभाग जोडेर माथितिर उक्लिन थाले। यसले गर्दा पानीको स्तरभन्दा निकै माथिको ल्यान्डमास तथा भूभागको सिर्जना हुन पुग्यो र यी ल्यान्डमास तथा भूभागलाई अहिले हामी हिमालयन रेन्ज भनेर चिन्दछौँ। वैज्ञानिकहरूको अनुसन्धान अनुसार इन्डियन प्लेट र युरासियन प्लेटको छेउछाउमा पाइने प्राचीन चुनडुङ्गा अथवा लाइमस्टोन अहिले हाम्रो सगरमाथाको चुचुरोमा भेट्न सकिन्छ। तर हाम्रा हिमालहरू र हाम्रो देशमा आउने भूकम्पको के सम्बन्ध छ त? यी दुईको सम्बन्ध निकै पुरानो अनि गहिरो छ। हुन त इन्डियन प्लेट युरेसियन प्लेटसँग पूर्ण रूपमा मिसिसकेको त युगौने भइसक्यो। तर इन्डियन प्लेट अझै पनि हाराहारीमा 5 सेन्टिमिटर प्रति सालको गतिले माथितिर उक्लिरहेको छ। इन्डियन प्लेट यसरी वार्षिकी रूपमा माथितिर उक्लिन खोजिरहने हुनाले दुवै प्लेटको एकअर्कासँग एक खालको स्ट्रेन अथवा तनाव उत्पन्न भइरहन्छ र कहिलेकाहीँ यो तनाव बाहिरिनको लागि यिनीहरू एक आपसमा जुझ्नुको कारणले नै भूकम्प आउँछ। विज्ञहरूको अनुसार अहिलेसम्म आएका भूकम्पहरूले यी प्लेट बीचका तनाव कम गर्न सकिरहेको छैन। ऐतिहासिक अभिलेख, भूविज्ञान र भूभौतिकीय मापनले हामीलाई काठमाडौँको मुनि हरेक 800 र 1000 वर्षमा यस प्रकारको भूकम्प आउने अपेक्षा गरेको बताउँछ। यति मात्रै होइन, वैज्ञानिक गतिविधिद्वारा आएका तथ्याङ्क अनुसार दक्षिण एसियाका यी 7 ठाउँ निकै नै ठुलो भूकम्पको जोखिममा छन्। यी 7 ठाउँ हुन् कश्मीर, देहरादुन, गढवाल, पश्चिम नेपाल, काठमाडौँ, भुटान र आसाम। अहिलेसम्म गरेको अध्ययनअनुसार यी 7 ठाउँहरू 8 म्याग्नेच्युडभन्दा बढीको भूकम्पको जोखिममा पर्दछन्। तर अहिले भएको भौतिक उपकरणहरूले यो कुन ठाउँमा कहिले र कत्रो भूकम्प जान सक्छ भन्न सकिँदैन। विज्ञहरू मान्छन् कि यो भोलि पनि हुनसक्छ, आउने हप्ता पनि हुनसक्छ, अथवा 100 वर्षपछि पनि हुनसक्छ। अन्य भाषामा मैले भन्ने हो भने, उदाहरणको लागि, तपाईँ हामी यो पृथ्वीमा सधैँभरि रहँदैनौँ भन्यो भने त पूर्वअनुमान त मिल्यो नि त। तर कुन दिनदेखि चाहिँ बिदा हुन्छौँ भनेर त थाहा छैन हामीलाई। ठ्याक्कै भूकम्प पनि आउँछ भन्ने बारेमा चाहिँ थाहा छ, कुन कुन ठाउँमा, पृथ्वीको कुन कुन ठाउँमा भूकम्प आउँछ, भूकम्प बारम्बार आइरहने ठाउँहरू कुन हुन् भन्ने कुरो चाहिँ वैज्ञानिकहरूले पत्ता लगाइसकेको छ। तर भूकम्प आउने तिथि, मिति, समय ठ्याक्क तोक्ने फर्मुला चाहिँ अहिलेसम्म पनि वैज्ञानिकहरूले सर्वसाधारणलाई सुनाउन मिल्ने गरी पत्ता लगाइसकेको छैन। त्यसैले भूकम्पको प्रेडिक्सन अथवा पूर्वअनुमान चाहिँ अहिले छैन भन्नु नै राम्रो कुरा हो।
हामीलाई लाग्छ कि यो कुरामा नेपाल सरकार र नेपाली जनता दुवै सचेत हुन जरुरी छ। यो जोखिमबाट बाँच्नका लागि हामीले के सावधानीहरू अपनाउन सक्छौँ त? यसका लागि सबैले आपतकालीन समयमा चाहिने सामग्री जस्तै कि फायर एक्सटिङ्गिसर, फर्स्ट एड किट, फ्ल्यासलाइट, खानेकुरा अनि पिउने पानी आदि जस्ता अत्यन्त जरुरी कुराहरू सधैँ तयारी अवस्थामा राख्न जरुरी छ। भूकम्पले मान्छे मार्दैन, कमजोर घर र नराम्रो योजनाले गर्छ भन्ने कुरा हामी आफैलाई सम्झाउन जरुरी छ। हामी सबै यी कुराहरूमा सचेत भएर अरूलाई पनि यो कुरा सेयर गर्न जरुरी छ। भूकम्प जाँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ? भूकम्पपछि आउने झट्काहरूबाट बस्नका लागि भूकम्प गएको बेलामा सर्वप्रथम ग्यासको रेगुलेटर र बिजुलीको मेन स्विच बन्द गर्नुपर्छ। तपाईँहरू त्यता नबस्नुहोस्, यता सुरक्षित ठाउँमा आउनुहोस्।